नमस्कार सबैजनालाई। आज मैले घुर्ने समस्याको बारेमा कुरा गर्दैछु। स्नोरिङ अनि घुर्ने समस्यासँगै त्यो समस्या अझै धेरै बढेर स्लिप एप्निया जुन सास रोकिने बारेमा कुरा गर्छु। त्यस बारेमा अलिकति व्याख्या गर्ने प्रयास गर्छु। म केही सेकेन्ड कुर्छु, थप अरूलाई पनि जोइन हुन दिन्छु। घुर्ने समस्याको कुरा गर्दै त मसँग एउटा अडियो छ घुर्नेको, एकदमै रियल अडियो सुनाउँछु म। ओके, कतिको सुन्नुभयो? त्यो अडियो थियो घुरेको। घुर्ने समस्या अनोइङ हुन्छ है, खास गरी घुरेकोलाई चाहिँ थाहा हुँदैन। सँगै सुत्नेलाई अथवा सँगै एउटा कोठामा सुत्नेलाई अथवा अर्को नेक्स्ट डोर अर्को कोठामा सुत्नेलाई पनि निकै अप्ठ्यारो हुन्छ है। अब सही दिएर पनि हुन्छ कतिलाई है। अब सँगै नसुत्ने अथवा चाहिँ ढोका लगाइदिने, अब एउटा छुट्टै सुताइदिने घुर्नेलाई, त्यति मात्रै सोचिन्छ समाधान भयो भन्ने सोचलान् फ्यामिलीले। तर कुरा त्यहाँ मात्रै अन्त्य हुँदैन है। घुर्ने समस्या हुँदै गर्दाखेरि कतिलाई राति स्लिप एप्निया भन्छौँ, म त्यसको बारेमा आज अझै मुख्यतया भन्ने। वास्तवमा त्यो सासै रोकिने है, त्यो 5-10 कसैको 20-30 सेकेन्डसम्म सासै नफेरिने। अनि त्यो सास नफेर्दा के हुन्छ, फेरि पटक पटक, एक रातभरिमा एकपटक होइन, पटक पटक, एक घन्टामा 2-3 चोटि, त्यो अझै धेरैचोटि, लगभग लगभग रातभरि नै। त्यसपछि अक्सिजन दिमागमा नपुगेर, शरीरभरि पनि नपुगेर, अनि शरीरलाई एक्स्ट्रा बर्डन हुने, मुटुलाई बढी काम गर्नुपर्ने हुन्छ नि। अब अक्सिजन पुर्याउनको लागि हार्ट पम्प गर्नु पर्यो, ब्लड प्रेसर बढ्नु पर्यो, देखि लिएर दुनियाँ त्यस्तै। त्यो प्लस अनि स्ट्रेस हर्मोनहरू उत्पादन गर्छ शरीरले है। कर्टिजोल भन्ने सुन्नुभएको छ कि छैन? त्यसको कारणले डायबिटिज हुने सम्भावना बढी, या मुटुको समस्या पनि त्यस्तो कारण हुने सम्भावना रहन्छ। कोलेस्ट्रोलको मात्रा पनि दुनियाँ समस्याहरू हुन्छन् धेरैको है। त्यो बारेमा कुरा गर्छु मैले अलिक ढिलो गरिरहेको छु, थप अरूलाई पनि जोइन दिनलाई हो। म सुरु गर्छु 1-2 सेकेन्डमा। मसँग पिक्चर छ यहाँ, कति सधैँ चाहिँ पिक्चर देखाउँछु गर्छु मैले अलिकति बुझाउन सजिलो पनि हुन्छ। यदि तपाईँले कमेन्टको कारणले देख्नु भएन भने राइट स्वाइप गर्नुहोस्, देखिन्छ। ओके, पिक्चर देखाउँछु। मेसेज आयो मलाई। राइट, ओके, यो अब क्लियर छ पिक्चर होइन? नाकबाट सास फेरिन्छ यसरी है, अनि मुखबाट पनि फेरिन्छ। खास गरी नाकबाट फेरेको राम्रो हो, किनकि नाकबाट सास फेर्दाखेरि त्यो हावालाई अलिकति मोइस्चराइज गरिदिने, जस नेचुरल हो नाकबाट फेर्ने है। अनि मुखबाट पनि फेर्छौँ। अनि यो पछाडि हेर्नुहोस्, खास गरी यो एरियामा ध्यान दिनुहोस्। आज मैले 2-4वटा पिक्चरहरू देखाउँछु, त्यो देखाउँदाखेरि तपाईँले कान ध्यान दिनुभन्दा यो एरियामा ध्यान दिनुहोस् है। राति पख के हुन्छ भन्दा कसैको स्लिप एप्नियामा चाहिँ यो भाग तलतिर लत्रिन्छ। नेचुरली यसरी पल्टेर सुत्दाखेरि यो अलिकति लत्रिन्छ, कसैको अलिक धेरै नै लत्रिन्छ। त्यो कुरा बुझाउँछु मैले है। यो भाग अलि लत्रिन्छ, यो जिब्रो हो, यो अगाडिको यो जिब्रो हो। हामीले देखाए यो जिब्रो मात्रै देख्छौँ, तर यसको मसल्स भित्रैसम्म हुन्छ है। बाहिरदेखि जिब्रो भन्दा त्यसको जोडिएको सँगैको मसल यत्रो धेरै हुन्छ यहाँ। यो पछाडिको भाग अलिकति लत्रिन्छ, अनि धकालिँदाखेरि अनि यताबाट हावा आउनु दिँदैन, अनि त्यो गाह्रो हुन्छ है। र त्यो घुर्दाखेरि घर्र त्यो आवाज आउँछ नि, एकदमै बाइक नै चलाए जस्तो के है। बुझ्नु भने मैले भन्नु खोजेको, एकदमै त्यो म्युजिकल टोन जस्तै हुन्छ नि, त्यो घुराइ पनि रिदमको हुन्छ नि। त्यो के कारणले हुन्छ भन्दा यो हल्लिएर हुन्छ, यो हल्लिन्छ है। यो बढी यो धकालिन्छ पनि, अलिक गाह्रो हुन्छ हावा। यो अलिकति धकालिदिएपछि अलिकति टाइट हुन्छ स्पेस होइन है। तपाईँले कमेन्ट गर्न देख्नु भएको छैन भने राइटतिर स्वाइप गर्नुहोस् है। राइट, यो अलिकति टाइट हुन्छ, अनि त्यो हावा ठुलो सानो ठाउँमा जान परेपछि फोर्स पनि जाने भयो है, भित्र आउँदा बाहिर दुवैतिर। अनि यो टुप्पो छ, यो हल्लिन्छ, भाइब्रेट हुन्छ, त्यो आवाज आउने। अनि त्यो बाहेक अरू नाकको यो नली यहाँहरूमा समस्या भयो भने पनि हुन्छ, रुवाखोकी लाग्दाखेरि
एलर्जीहरू हुँदाखेरि। त्यो बारेमा मलाई आज कुरा गर्ने हो। अब मैले सुरु गरेँ। पहिला म घुर्नेको कुरा गर्छु। घुर्नेको कुरा गर्दाखेरि मुखको यो माउथको एनाटमी भन्छौँ हामीले, यो नाकको भित्रको स्ट्रक्चरहरूमा कहिले समस्या छ भने, पहिले त मैले भर्खरै भनेको यो यहाँनिर यो प्यालेटहरू छ होइन, यो नै लथ्रियो भने तल गयो भने कसैको अलिकति बढी लथ्रिने हुन्छ, सफ्ट पनि हुन्छ यो है, त्यति दह्रो नै हुँदैन, कसैको अलिक बढी लथ्रिने हुन्छ अनि धकाली हुन्छ। यो हावा जाँदाखेरि यो भाइब्रेट भएर त्यो आवाज आउने हो। ओके। अनि कसैको यहाँ टन्सिल्स हुन्छ। अब टन्सिल यो एरियामा टन्सिलको सुन्निने समस्या, मैले बाइ द वे मैले टन्सिलको समस्याको बारेमा, टन्सिलाइटिसको बारेमा मैले पोस्ट गरिसकेको छु, त्यो भिडियो हेर्नु होला। र यहाँ वरिपरि हुनाले त्यो सुनिँदाखेरिको इन्फेक्सन हुँदाखेरि पनि यो एरिया एकदमै त्यसै त साँगुरीको स्पेस छ, हेर्नु कति साह्रो साँगुरिएर लङमा जानुपर्ने हुन्छ होइन। अनि यही वरिपरि टन्सिल मात्रै ठुलो भए पनि समस्या भयो, वरिपरि पनि दुख्ने समस्या हुने आउँछ। अनि अथवा घाँटीको समस्या, दुनियाँ कुराले यो एरिया सुनियो भने झनै गाह्रो हुने। बच्चा बच्चीमा एडिनोइड्स पनि हुन्छ यता मासतिर होइन। अनि त्यो बच्चा बच्ची के छ भने घुर्ने हुन्छ, ठुलो मान्छे होइन बच्चा बच्ची पनि घुर्ने सम्भावना रहन्छ है। कसैको ओभरवेट भयो भने, शरीर तौल बढेको छ भने फ्याट्स डिपोजिट हुन्छ। अब त्यो घृतांश, त्यो फ्याट्स जताततै डिपोजिट हुन्छ होइन। अब घाँटी पनि गर्दन ठुलो हुन्छ नि त फ्याट डिपोजिट भएर, त्यो भयो भने यता मुनिबाट डिपोजिट भयो भने माथि धकालिने अथवा त्यो जोस फ्याटले पनि असर गरेर आउँछ। त्यो त्यसै त साँगुरिएको ठाउँ झन् साँगुरीमा आउँछ मोटो मान्छेलाई है। कसैको मोटै नभए पनि, अब हाइट अनुसार वेट मिलेको छ भने पनि, मस्कुलर छ भने पनि, यो गर्दन अलिकति ठुलो, यहाँ मात्रै थिकनेस हुनेलाई पनि यो अलिकति बढी थिक भएर त्यस्तो समस्या आउनसक्छ है। त्यो जानिराखौँ। त्यही भएर घुर्ने समस्या छ मलाई, अथवा स्लिप एप्निया छ जुन मैले पछि भन्छु भनेको छु, जुन राति सास रोकिने समस्या, त्यो एउटा कारणले मात्रै हुँदैन, व्यक्ति अनुसार फरक कारण हुन्छ नि। त्यो फरक कारणलाई उपचार गर्ने। त्यही भएर मैले एउटा टिप्स दिएँ भन्दैमा सबैलाई लागु हुँदैन। र वा तपाईँहरू कसैको साथीहरूले अथवा इन्टरनेटमा कसैले चाहिँ यस्तो गऱ्यो भने चट्ट हुन्छ भने सुन्नुभयो भने सबैलाई लागु हुँदैन, किनभने सबैलाई फरक कारणले हुने गर्छ क्या। त्यो कुरो जान्नु जरुरी छ है। अघि मैले भनेको तपाईँले याद गर्नुभएको भएन, यो नाकमा, यो नाक पुरै स्ट्रक्चर देखाइएको छैन, यहाँतिर ट्युबल जस्तो स्ट्रक्चर हुन्छ कि, 2-3 लेयर स्ट्रक्चर हुन्छ। त्यो जस्तै कसैलाई साइनोसाइटिस, पिनासको समस्याहरू, रुगाको वा एलर्जी हुन्छ नि, एलर्जीहरू हुँदाखेरि हप्तौँसम्म महिनौसम्म भित्र कन्जेस्टेड हुने, सास फेर्न गाह्रो हुनेदेखि लिएर कुनै सिगाना आइरहेको दुनियाँ हुन्छ नि, एकदमै साह्रो हुने, अप्ठ्यारो महसुस हुन्छ नि, त्यो बेलामा पनि यहाँ राम्रोसँग हावा छिर्ने, बाहिर नहुने भएर घुर्ने सम्भावना रहन्छ। कहिले काहीँ मात्रै घुर्ने छ भने यो नाकको प्यासेजमा समस्या भएर हो है। यो तर्कुलामा यो नै लत्रिएर घुर्नेको चाहिँ सधैँ घुर्ने हुन्छ, प्राय भन्ने है, फेरि अनि क्याभिएट हुनसक्छ है। तर कहिले काहीँ हो भने यो नाकमा अथवा पोजिसन नमिलेर पनि हुनसक्छ। सुत्दाखेरि याद गर्नुहोस् त यो ब्याक पल्टेर यो उत्तानो यसरी सुत्दाखेरि त यो सबै लत्रिने सम्भावना भने ग्राभिटीले पनि। त्यही भएर पछाडि ब्याक ढाडमा यसरी सुत्नुभन्दा, मुख माथि फेस गरेर सुत्नुभन्दा साइड सुतेको राम्रो घुर्ने व्यक्तिलाई, अरूलाई पनि हो वास्तवमा। ओके। र चुरोट खानेलाई पनि यो हुने चान्स बढिरहन्छ है, किनकि यो नियमित यो सुन्निने प्रक्रियाहरू दुनियाँ भइरहेको हुन्छ, हाम्रो किटाणुहरू छिरेर, दुनियाँहरू छिरेर, अनि त्यो प्रक्रियामा शरीरले फाइट ब्याक गर्नुपर्ने हुन्छ। त्यसमा चुरोटले खासै सहयोग गर्दैन है। अझ चुरोट आफैमा इरिटेन्ट पनि हो, आफूले खाएर मात्रै होइन, अरूकोले खाए पनि असर गर्छ, अथवा धुवा धुलोमा हुनुहुन्छ भने पनि असर गर्ने हुन्छ। राइट। अर्को हो रक्सी खाने। रक्सी त्यही पनि इभिनिङ पटक, अब सुत्नुभन्दा अगाडि खायो भने त झनै गाह्रो। अब रक्सीले के हुन्छ नि, रिल्याक्सिङ गर्छ नि रक्सीले। मैले त खाएको छैन अहिलेसम्म, तै पनि थाहा हुन्छ नि रक्सीले रिल्याक्सिङ गर्छ भन्ने कुरा। अल्कोहल, बियर, अल्कोहल धेरै खायो भने अझै, अनि इभिनिङ पख खायो भने रिल्याक्स त गर्छ। यो मसला पनि रिल्याक्स गरिदिन्छ क्या। यहाँ पनि रिल्याक्स भनेको के हो, तल ओर्लिने पनि हल्का है। त्यसै त यहाँ हावा पस्न गाह्रो भइरहेको बेलामा यो रिल्याक्स अलिकति हल्का लच्कियो भने त सास फेर्न घुर्ने सम्भावना रह्यो, सास फेर्न गाह्रो हुने भयो। गाह्रै त भन्दा अलिक नभनौँ, तर घुर्ने चाहिँ हुन्छ कि कम्तीमा, बढी चान्स रहन्छ।
खास गरी इभिनिङमा रक्सी खाएर सुत्नेलाई। ओके, मिठो निन्द्रा त लागेको जस्तो महनुभव होला, तर अरू समस्या हुनसक्छ। राइट, कतिकै बुझाउन सकेछु मैले। यो चाहिँ अहिलेसम्म मैले घुर्नेको समस्याको कुरा गरेँ है। र यो घुर्ने समस्या मात्रै नभएर कसैको आफूलाई थाहा नहुन पनि सक्छ। अघिको स्ट्रक्चरमा फेरि देखाउँछु। यो एरिया, यो लथ्रिने तल, यो मुख, यो नाक मुख हो यहाँ होइन, यो तलतिर ओर्लिने, अनि यो मुनिको फ्याट्सहरूको डिपोजिट छ नि मासतिर, अनि यो साँगुरिँदै गएर सास पुरै बन्दै हुने। म पिक्चर छ सायद मसँग देखाउँ है। यो दुइटामा कम्पेयर गर्नुहोस्। यसमा हेर्नुहोस् साँगुरो कति साँगुरो छ। अगेन कमेन्ट कारणले देखिएन भने राइटतिर स्वाइप गर्नुहोस् है। यहाँ यो नाक हो, यो मैले पिक्चर सानो बनाएको छ। यो जिब्रोको पछाडि भाग हो, यहाँ हावा आउँछ। यो कति साँगुरो छ, कति ओपन छ यो है। यसरी थुनिने सम्भावना रहन्छ र हावै जाँदैन भित्रपट्टि है। कति कसैको खास गरी मोटाहरूको धेरै हुन्छ। मोटाउनु पर्छ भन्ने पनि छैन, तर जति मोटो हुँदै गयो उति समस्या रहन्छ। 10-20-30 सेकेन्डसम्म हावै नपस्ने है। अनि नपुगेपछि शरीरमा कार्बन डाइअक्साइड मात्रा बढी हुन्छ, अनि दिमागले सेन्स गर्छ, अनि दिमागले सिग्नल पठाउँछ। पिक्चर पनि छ सायद। अनि दिमागले यसरी थुनिएर चाहिँ कार्बन डाइअक्साइड मात्रा कम भएपछि, धेरै भएपछि, अक्सिजन मात्रा कम भयो, कार्बन डाइअक्साइड मात्रा धेरै भएपछि दिमागलाई अप्ठ्यारो हुन्छ, अनि उसले सिग्नल पठाउँछ। प्रक्रिया छ, एकदमै सजिलो बनाइदिएको मात्रै हो यो। अहिले अर्कै खाले प्रक्रियाबाट हो नि। यसरी सिग्नल जान्छ, अनि गएर खोल्ने हुन्छ नि। कोही याद गर्नुभएको छ, कोही घोरिरहेको हुन्छ, अनि एकदम गएर एकदम उठ्ने चल्ने त्यो हुन्छ नि, त्यो उठाइदिएको, दिमागले उठाइदिएको क्या। अब बढी भयो ल भने सिग्नल पठाइदिएको हो। ओके, त्यो कसैको त्यो छटपटेको याद गर्नुभयो भने त्यो भएको ग्यास्पिङ फर एयरलाई ग्यास गरेर हुन्छ, अनि दिमागले सङ्कटमा आउँछ, अनि उठेर अब झुरुक्क आँखा खोलेर उठ्छ भन्न खोजेको होइन। उसलाई दिमाग चाहिँ वेक हुन्छ। व्यक्तिको आँखा ओपन नभएर कन्सियस माइन्ड ओपन नभए पनि है, उठेर चाहिँ ल मलाई के भएर रहेछ, अहिलेसम्म मेरो सास फेरेर रहन्छु, अब फेरि भने उसले सोचे हुँदैन, कुनै आँखा नखोल्या हुँदैन। तर दिमाग चाहिँ वेकअप हुन्छ, दिमाग चाहिँ खुल्छ है। र दिमाग रातभरि त्यसरी दिमाग खुलिरहनु पर्ने, दिमाग रेस्ट नहुने हुँदा के हुन्छ भन्दाखेरि व्यक्ति 8 घन्टा 9 घन्टा 10 घन्टा सुतेको छ, तर बिहान उठ्दाखेरि उठ्नै मन लाग्दैन। वा दिउँसो पख चाहिँ चिया खाछु, कफी खाछु, कति टायर्ड अनुभव, कति मलाई झुमझुम निन्द्रा लागेको, म कस्तो अल्छी, अथवा अरू त कस्तो अल्छी भन्ने चाहिँ हुन्छ नि। झुप्पु निन्द्रा लाग्ने दिउँसो है। अनि अथवा कसैलाई हेडेकै हुने, किनभने रातभरि अक्सिजन गएको छैन नि, पुरै रोकिएको छ नि। पुरै रोकिएपछि रातभरि नै अक्सिजन पुगेपछि दिन शरीरलाई नै एकदमै शरीर नै डिफ्रेन्ट फेजमा गएको छ, स्ट्रेस भएको छ शरीरलाई है। हार्ट रेट पनि बढ्न गएर उस्तै पऱ्यो नि, बढ्नु नै पऱ्यो। अक्सिजन सप्लाई भएको अक्सिजन पुर्याउनलाई ब्लड प्रेसर बढ्ने हुन्छ। अनि यही समस्या बढ्दै गएर पछि धेरै समस्या आउँछ। र दिउँसो पख अर्को पनि म सम्झिहालेँ, अलिक इरिटेट हुने, झनक्क रिस उठ्ने, फोकस गरेर कन्सन्ट्रेट गरेर काम गर्न नसक्ने, पढ्न नसक्ने, धेरै कुरा हुनसक्छ। यही तपाईँलाई म फेरि 4-5 वटा भन्छु है। अब रातिमा तपाईँलाई थाहा हुँदैन, रातिमा तपाईँ त्यस्तो प्रक्रियामा जानुहुन्छ, गरेर उठ्नुहुन्छ, अनि त दिमाग उठ्छ, तपाईँ उठ्नु न, अनि फेरि सास फेर्न थाल्नुहुन्छ, त्यो प्रक्रिया हुन्छ। रातिको बारेमा तपाईँलाई थाहा हुँदैन, अनलेस तपाईँसँग सुतेको कसैले भनिदियो भने तैँले यस्तो गर्छस् रातिमा भन्यो भने छुट्टै कुरो। तर तपाईँलाई दिउँसो पख अथवा बिहान पख पनि टाउको दुख्छ, निन्द्रा त्यत्रो 7-8 घन्टा सुते पनि निन्द्रा पुगेछ जस्तो लाग्छ, अलिकति झनक्क रिस उठ्ने स्वभाव भएको छ, फोकस कन्सन्ट्रेट गरेर चाहिँ कुनै काम गर्न सक्नुहुन्न है। अनि एकदमै ग्रगी निन्द्रा लागिरहेको जस्तो रिपिट गरिरहेको छु यो कुरा, त्यस्तो भइरहेको छ भने तपाईँलाई स्लिप एप्निया भएको हुनसक्छ। र तपाईँले घुर्नै पर्छ भन्ने पनि छैन। कसैको बाहिर आवाज, घुर्नु भनेको त्यो आवाज आउने बाहिर आउनु न हो नि, नघुरे पनि भित्र चाहिँ सास रोकिने प्रक्रिया नै हुनसक्छ कि त्यो आवाज नआए पनि। तर धेरैको चाहिँ घुर्ने नै हुन्छ, आवाज नै आउने हुन्छ। राइट, तपाईँ गएर उपचार गर्न जानुपर्छ। यो स्लिप एप्निया जुन मैले रोकिन्छ भने, एउटा त यो अब्स्ट्रक्ट, यसरी अब्स्ट्रक्ट भएर यो तल लथ्रिएर भने होइन, जुन चाहिँ विभिन्न कारणले हुन्छ, मैले सुरुमा कारण भने। अर्को चाहिँ यो सेन्ट्रल स्लिप एप्निया भन्छ, जुन दिमागले पनि सङ्केत पठाएको हुन्छ कि रातभरि हाम्रो शरीर सम्पूर्ण प्यारालाइज जस्तै हुन्छ रातभरि, तर
आँखा झिमझिम गरेर हुन्छ आँखाको है, र हाम्रो फोक्सोभन्दा ठिक मुनिको मस्कुलर एउटा भाग हुन्छ, डायाफ्राम हुन्छ, त्यो भने चलिरहेको हुन्छ है। केही केही कुराहरू मात्रै चलेको हुन्छ रातिमा, जस्तै मुटु चलेको हुन्छ, केही कुराहरू मात्रै चलेको हुन्छ, अरू सबै प्यारालाइज्ड हुन्छ रातमा है। र यो सास प्रक्रिया मेन्टेन गर्ने दिमागबाट सिग्नल पठाइरहेको हुन्छ, रातभरि सिग्नल पठाइरहेको हुन्छ, नत्र भने सबै सुइकिन्छन् सिग्नल बन्द भयो भने। कसैको त सिग्नलमै खराबी हुन्छ, राम्रोसँग सङ्केत जाँदैन, एउटा प्रक्रिया हुन्छ। त्यो भएर पनि यसरी स्लिप एप्निया हुन्छ जुन मैले बताएँ, त्यो धेरैले कमला हुन्छ, त्यो पातलो व्यक्तिलाई हुन्छ, ठुलो मोटै हुनुपर्छ भन्ने छैन। र दिमागमा स्ट्रोक सुन्नुभएको छ मैले, पक्षघातहरू, मस्तिष्कघातहरू दिमागमा लडेर अथवा ब्लड क्लट ब्लिडिङ भएर केही भएर समस्या भएको नि यस्तो हुने चान्स रहन्छ, किनकि सङ्केत त दिमागबाट आउने हो है। त्यो टाइप्सहरू भन्दा मैले भने। अब मैले यो घुर्ने समस्याको बढ्दै गएर अथवा घुर्ने समस्यासँगै यो स्लिप एप्निया भने, स्लिप भनेको निन्द्रा, एप्निया भनेको सास फेर्न नसक्नु है, त्यो राति 10 सेकेन्डदेखि 30 सेकेन्ड धेरै पटक, त्यो भयो भने वर्स्ट केस सिनेरियो के हुन्छ त नि भन्ने कुरामा जाउँ है। पहिलो त अघि मैले भने चाहिँ दिउँसोभरि निन्द्रा लाग्ने हुन्छ सम्भावना। दिउँसोभरि निन्द्रा लाग्दाखेरि पहिलो कुरा काम राम्रोसँग गर्न सकिएन। अरू के भने यदि कसैको ड्राइभिङ गर्ने काम छ भने, कसैको ड्राइभिङ पेसा छ भने त उसको त झुपुझुपु भयो भने त याद गर्नुहोस् के हुने भयो है। अझै विदेशतिर हेर्नुहुन्छ, विदेशमा तपाईँहरू हुनुहुन्छ भने तपाईँ त घरबाट निस्किँदा पनि गाडी लानु पर्छ, जतिखेर पनि गाडी चाहिन्छ, साइकल चला जस्तै हो विदेशमा त। भनेपछि तपाईँ गाडी चलाउँदै झुपुझुपु हुनुभयो भने के भयो, एक्सिडेन्ट हुने सम्भावना रह्यो। त्यो एउटा स्लिप एप्निया, यो घुर्ने समस्या, घुर्ने मात्रै नभएको राति डिस्टर्ब मात्रै अरूलाई मात्रै नभइकन ज्यानको खतरासँग हुनसक्छ, त्यो ध्यान दिनु पऱ्यो। पढाइमा समस्या आउँछ, पढाइमा फोकस चाहिँ हुँदैन है, कन्सन्ट्रेट हुन सकिँदैन, काम राम्रोसँग गर्न सकिँदैन, अनि झनक्क रिसाउने, दुनियाँ कुरा हुन्छ, मुड स्विङ हुने। कसैको अझै हुन्छ नि मुड सम्बन्धी समस्याहरू छ भने, डिप्रेसन अथवा सम्बन्धी कुनै साइकोलोजी समस्यालाई झन् बढी असर गर्ने भयो। कसैको त्यसै त रिसाउने बानी छन्, झन् एङ्गर बढ्ने भयो। धेरै कुराहरू कम्प्लेक्स छ यो है, किनकि दिमागमा रातभरि अक्सिजन नपुगेपछि याद गर्नुहोस् के हुन्छ। ओके, र त्यो अक्सिजन रातिभरि नपुगेपछि मेन्टेन गर्नलाई त मुटुले पनि डिफ्रेन्ट तरिकाले काम गर्नु पर्यो होइन, ब्लड प्रेसर पनि छुट्टै मेन्टेन हुनु पर्यो। मान्छे यस्ता व्यक्तिहरूलाई हार्ट एट्याक हुने पछि गएर है, अब आजै घुर्ने सम्भावना, आजै स्लिप एप्निया छ, नेक्स्ट मन्थमै चाहिँ हार्ट एट्याक हुन्छ भन्न खोजे होइन मैले। 5 औँ 10 औँ 15 20 औँ वर्ष लाग्ला, सम्भावना बढिरहन्छ राइट। अनि मुटुको रिदमहरू पनि परिवर्तन आउन सक्छ है, एफिब भन्छौँ, एट्रियल फिब्रिलेसन, त्यो हुनसक्छ। त्यस कारणले गर्दा अथवा यो स्लिप एप्निया कारणले पक्षघातहरू, स्ट्रोक हुने सम्भावना धेरै रहन्छ। ओके राइट। अनि मैले अघि भने छ कि छैन, कर्टिजोल त जुन स्ट्रेस हर्मोन उत्पादन हुन्छ शरीरमा, यो रातभरि नै शरीरलाई स्ट्रेस भएपछि त्यसो भयो भने कोलेस्ट्रोलको मात्रा बढ्छ, ब्लड प्रेसर बढ्छ, डायबिटिज हुने सम्भावना हुन्छ, ब्लड सुगर पनि बढ्छ है, फ्याट्स डिपोजिट हुन्छ त्यस्तो व्यक्तिको वेस्ट एरियामा, दुनियाँ कुराहरू जान्छ जुन हामीले मेटाबोलिक सिन्ड्रोम भन्छौँ मेडिकल भाषामा है। र सँगै अब सुत्ने पार्टनरलाई त उसको निन्द्रा डिस्टर्ब हुन्छ, उसलाई पनि इरिटेट हुन्छ, तपाईँलाई मात्र होइन है, दुनियाँ कुराहरू हुन्छ। अब मैले यसरी भन्दै गर्दाखेरि तपाईँलाई आफैलाई वा परिवारमा अरू कसैलाई वा साथीभाइलाई यो समस्या छ जस्तो लाग्छ भने उनीहरूलाई त डक्टरकोमा पठाउनु पर्यो है। अनि के एक्सपेक्ट गर्ने त भन्ने कुरा हुन्छ। यदि गर्ने तरिका, सही तरिका के हो, यदि मिल्छ भने सही तरिका के हो भने एउटा स्लिप स्टडी हुन्छ है, पोलिसोमनोग्राफी भन्ने हुन्छ, नक्चरल पोलिसोमनोग्राफी भनिन्छ। एउटा पिक्चर्स म देखाउँछु, यसरी सबै मेजर गरिन्छ कि सुत्न लगाइन्छ, बकाइदा सुतेर जस्तो छ नेचुरल पोजिसन जस्तो के, किनकि राति सुत्दाखेरि हो नि त हुने त यो, त्यही भएर त्यसरी नै टेस्ट गर्नुपर्छ सुतेर। स्लिप स्टडी टेस्ट भन्छौँ, जुन चाहिँ एक ठाउँमा जाने अनि मजाले सुत्ने, यस्तो के अरे लिड्सहरू हुन्छ, नाकको कति हावा गएको छ मेजरदेखि लिएर अक्सिजन औँलामा, यो औँलामा नापेको यो अक्सिजन मात्रा कति पुगेको छ सबै मेजर गर्छ कि, यो छाती खुलेको छ कि छैन, सास फेरेको छ कि छैन, त्यो सब हेर्छ। स्लिप एप्निया हो कि नै पत्ता लगाउँछ। अनि यदि हो भने अनि उपचार गर्नु पर्यो है, उपचारको बारेमा म कुरा गर्छु। र यो टेस्ट एउटा खास गरी एउटा सेन्टरमै हुन्छ,
गर्ने, नभए कसैलाई मोनिटर पठाएर घरमै गर्न मिल्छ, तर घरमा गरेको भन्दा त्यो ठाउँमै गरेको चाहिँ उपयोगी हुन्छ। र टेस्ट आउँछ यस्तो, अब यो पुरै भनेर बस्दिनँ यहाँ, यसरी टेस्टहरू आउँछ है। अक्सिजनको मात्रा मैले पनि हेर्नुपर्छ कहाँ के छ भनेर। हुन्छ नि स्लिपको यो कस्तो खाले स्लिप प्याटर्न भयो रातभरि है, स्लिपको पनि साइकलहरू हुन्छ नि, तपाईँलाई थाहा छैन। अनि डिप स्लिपदेखि त्यो सब स्लिप हुन्छ, अनि कस्तो स्लिप निदाएन, कस्तो खाले निदाएर हामीले सामान्य व्यक्तिले के भन्छ भन्दाखेरि यति घन्टा सुत्यो भन्ने हुन्छ। यति घन्टा मात्रै सुतेर हुँदैन कि, त्यो स्लिपको नि धेरै फेजेस हुनुहुन्छ, त्यो सबै फेजमा राम्रोसँग सुतेको हुनुपर्छ है। त्यो पनि छुट्टै टपिक हुन्छ, म छुट्टै कुरा गरौँला। त्यस्तोहरू हेरेर अनि निर्णय लिइन्छ। त्यतिकै घरमा चाहिँ बोलेकै भरमा तँलाई स्लिप एप्निया छ भनेर हुँदैन। ओके, अब म कुरा गर्छु उपचार बारेमा। उपचार कुरा गर्दाखेरि सुरुमा कुरा गर्छु स्नोरिङ, घुर्ने बारेमा है। घुर्ने बारेमा कुरा गर्दाखेरि अघि मैले सुरु भनेको याद छ कि छैन, मोटो मान्छेलाई वेट बढी भयो भने घुर्ने सम्भावना बढिरहन्छ, फ्याट्स एन्ड डिपोजिट हुन्छ है। अनि अब के गर्नु पर्यो, वेट लस गर्नु पर्यो। वेट लस त सबैलाई गरेकै राम्रो है। म पिक्चर देखाउँछु फेरि। यसरी यहाँ यतातिर फ्याट डिपोजिट भएर यहाँ जम्मा भएर अथवा धकालिएर यो साँग्रो भएको छ नि, वेट 70 केजीमा झार्नुपर्छ शरीर तौल। 70देखि 75 भन्छु होइन, 70देखि 75 फिमेलले 70 नगाउनु भएन, मेलले 75 नगाउनु भएन है। वेट लुज गर्नु पर्यो, कसैको त्यतिकैमा नि हुनसक्छ है। राम्रो भयो, यदि वेट लस गरेर हुन्छ भने केही पनि गर्नु परेन, द्याट्स गुड। वेट लस गर्ने अरूलाई पनि काम लाग्ने भयो। चुरोट खानु छ भने चुरोट बन्द गर्नु पर्यो है। सो एउटा मात्रै गरेर हो भने धेरै कुरा फाइट गर्नुपर्छ। इभिनिङ अब अल्कोहल सकिन्छ भने सकेसम्म सबै बन्द गर्ने, सकिन्न भने कम्तीमा बेलुकातिर नखाने है। अझै जुन निदाउने औषधि खाएर सुत्ने चलन छ त्यो पनि कम गर्नुपर्ने हुन्छ, अथवा औषधि चेन्ज गर्नुपर्ने हुन्छ। देखि तपाईँको एलर्जीको समस्याहरू छ भने त्यो एलर्जीको ट्रिटमेन्ट गर्नु पर्यो नाकमा। अघि मैले छुट्याएछु, मैले भर्खरै याद आयो कुरा गर्दै जाँदाखेरि, एउटा अर्को कारण हुन्छ नाकको स्ट्रक्चरको बारेमा कुरा गर्दाखेरि। यो सेप्टम हुन्छ बिचमा यसरी नाकको, मैले एउटा चित्र गुगलबाट चित्र लिएको हो। बाहिरबाट चाहिँ हेर्नु ठिकै देख्छ होला, नाक ठिकै देख्छ, यसरी हेर्ने भने त देख्छ नै होइन, तर बाहिरबाट हेर्न लागि नाक हेर्नु त ठिकै छ होइन। भित्रबाट गयो भने यस्तो डेभिएट हुन्छ कि कसैको, र एकतिरवटा सास फेर्ने। ल याद गर्नुहोस्, यस्तो भएको छ र रुवा खोकी अथवा केही कीटाणु जीवाणु भाइरस पसेको बेलामा यहाँतिर सुन्नियो भयो भने त यतातिर त बन्दै छ, राम्रोसँग सास जान पाएको छैन, यता पनि बन्द भयो नि त, मुखबाट मात्रै हुने भयो। अनि त्यो अहिलेको भाइब्रेसन हुने, घुर्ने समस्या बढिरहन्छ। अब यस्तो भयो भने त साइनोसाइटिस, पिनास पनि धेरै हुन्छ। अब यसलाई नै करेक्ट गर्नुपर्ने हुन्छ है। यो मैले सम्झेको बेला भनिहालेँ, म छुट्छ कि भनेर होइन। र फेरि म यो घुर्नेको कुरा गर्दाखेरि अर्को एउटा हुन्छ, मैले भने ब्याक सुत्दाखेरि मसल लथ्रिएर रिल्याक्स बढी भएर हुन्छ भने कसैको पोजिसन चेन्ज गर्दाखेरि हुन्छ। साइड लाइन पोजिसन है सुत्यो भने, अब साइड लाइन पोजिसन पनि सुत्न सकेन भने टाउको अलिकति बढाउनु पर्छ, हेड अफ द बेड चाहिँ अलिकति बढाउनु पर्छ। मैले भने बुझ्नुभयो कि बुझ्दैन, म देखाउँछु। यसरी यो अलिकति यहाँ देख्नु भएको छ, यहाँ अलिकति सपोर्ट छ, यहाँ यसरी थोरै अलिकति इन्क्लाइन छ। यो गर्न सकिएन भने खाटको त्यो टाउकोपट्टिको मुनि त्यो खुट्टामा इट्टै राखिदिने कि हल्का यस्तो बढाइदिने, र सुत्दाखेरि सकेसम्म साइड लाउनु पर्छ है। अब यतिकै समाधान भने राम्रो भयो, ठुलो कुरो जाने अगाडि बढ्नै परेन। कसैलाई अझै तपाईँ अब फ्यान्सी अब किन्न सक्ने खुबी छ भने यस्तो खाले बेड किने भयो, मजाले बटन थिचेर गर्दै उभ्याइने हुन्छ। अर्को एउटा तपाईँ नेपालमा पनि पाइन्छ होला होइन, बाहिरतिर चाहिँ धेरै नै पाइन्छ, नेजल स्ट्रिप हुन्छ। यो यसरी प्याजमा आउँछ, यस्तो स्ट्रिप हुन्छ, यसरी नाकमा खोल्यो, टेप जस्तै के त्यो ब्यान्डेड हुन्छ नि त्यस्तै खोलेर अनि यो बिच भागमा लगाउने। यसरी यहाँ माथि पनि होइन, तल पनि होइन, ठ्याक्क बिच भागमा, यस्तो बिच भागमा यो पुल गरेपछि यसरी तानिदिएपछि नाक खुल्ने भयो कि यसरी तानिदिन्छ हल्का त। नाक अलिकति कसैको ब्लक यहाँको कारणले हो भने, फेरि पछाडि मुनि घाँटी पछाडिको जुन मैले त्यो तर्कुलातिरको देखाएको थिएँ त्यतातिर ब्लक भएर हो भने त यसले काम गरेन। कसैको यहीँ नाकमै भएको कारणले हुनसक्छ कि। यहाँ चित्र पनि छ क्या प्रयोग गरेको, मसँग रहेछ ल। यसरी बिच भागमा है, ठ्याक्क बिच भागमा, यसको छेउले यो यहाँ आउनुपर्छ, तर ठ्याक्क बिच भागमा यो राम्रोसँग
प्रयोग गर्ने भने यो काम गर्दैन फेरि ट्याक्क यहाँ बिचमा तलब यस्तो गरेर यस्तो तान्दिएपछि थोरै खुल्न सक्छ फेरि सबैलाई काम गर्दैन कसैलाई काम गर्छ ओके व्यक्ति हेरेर हुन्छ फेरि चित्र पनि छ म यहाँ कसरी हावा गएको छ भने देखाइरहेको छ यसरी यो मैले गुगलबाट ल्याएको चित्र यो सट्ट बाहिर जान्छ भने देखाउन खोजेको अर्को पनि हुन्छ यसरी खोल्ने त्यसरी नै खोल्ने होइन चित्र छ म कति देखाउन सक्छु यो नेजल डायलेटर इजी ब्रिजी भन्ने हुन्छ नाक यसरी यहाँ छिराउने यो कसैको च्याप्प भएर खुलाउने हुन्छ यो पनि फेरि सबैलाई काम गर्दैन है कसैलाई काम गर्ने हो यो नाकमा यी फुली लगाए जस्तो देख्छ बाहिरबाट चाहिँ र सुत्दाखेरि मात्र लाउने कुरो हो क्या है सबैलाई काम गर्दैन है नाजल डायलेटर भन्छ त्यो यो पछि अब यो ओरल एप्लायन्स हुन्छ मुखमा लगाउने यो धेरैलाई काम गर्छ सबैलाई गर्दैन धेरैलाई गर्छ तर यसको लागि डेन्टिस्टकोमा जानुपर्छ है अनलाइनमा विदेशतिर युएस इङ्ल्यान्ड अस्ट्रेलिया क्यानाडातिर हुनुहुन्छ भने अनलाइनमा पनि पाइन्छ तर अनलाइनमा पाएको त्यसमा फिटिङ हुँदैन कि फेरि है ठ्याक्क फिटिङ हुँदैन यस्तो हुन्छ माउथ पिस हुन्छ होइन अलिक फ्यान्सी कारण रहेछ यो यसरी डेन्टिस्टले कोमा जानुपर्छ ओरल एप्लायन्स त्यसले खास गरी के गर्छ भन्दा यो जलाई अलिकति अगाडि ल्याइदिन्छ कि थोरै अगाडि गरिदिन्छ अगाडि ल्याउँदाखेरि के फाइदा हुन्छ जुन समस्या हुने पछाडि लत्रेर हो नि त अघि मैले याद गर्नु भएको छ नि पछाडि लत्रेर हो नि समस्या हो नि त थोरै अगाडि ल्याइदियो भने सास राम्रोसँग हावा राम्रोसँग भित्र पस्ने भयो धेरैलाई काम गर्छ तर कसैलाई त रातभरि लगाएर बस्न पनि झ्याउ मान्छन् अलिकति अप्ठ्यारो पनि हुन्छ थोरै मुखमा लगाउँदाखेरि अप्ठ्यारो पनि हुन्छ अब बानी पनि पर्छ लाउन सक्यो भने है दिनौँ लगायो भने अब कसैले काम गरेन र तपाईँलाई स्लिप एप्निया भएको रहेछ भने है स्लिप एप्निया भएको रहेछ जुन सासै तपाईँको रोकिन्छ रातभरि त्यो कारणले तपाईँलाई दुनियाँ समस्या भइरहेको छ भने तपाईँले सिप्याप मसिन लगाउनुपर्छ यसरी मेजर गरेर हुन्छ अब हेर्दा एकदमै हो जस्तो हुन्छ है कसैलाई अब तपाईँले सुत्नै सक्नुहुन्न राम्रोसँग निन्द्रै परेको छैन अथवा निन्द्रा परे पनि भोलि निकै थकान भएको छ त्यसले लाइफ ड्यामेजै गरे हुन्छ कतिको है त्यस्तो व्यक्तिलाई अब सुरुमा गाह्रो हुन्छ पछि यो लगाउँछन् यो सिप्याप मेसिन भन्छ कन्टिन्युस पोजिटिभ एयरवे प्रेसर सानो मसिन हुन्छ अलिकति झन्झट के हुन्छ भन्दाखेरि यो लिएर हिँड्नुपर्ने हुन्छ आफू अब कतै गयो ससुराली गएर लिएर जानु पर्यो है अब घुम्न गए पनि लिएर जानु पर्यो जहाँ पनि लिएर जानुपर्छ ओके यसले के कसरी काम गर्छ भन्दा यो हावा लिटरल्ली यहाँबाट हावा भित्र धकालिदिन्छ गाह्रो कहाँ थियो भन्दा अघि याद छ पिक्चरमा त्यो थुनिएको थियो नि त्यो थुनिएला अलिकति धकालिदिएपछि नि हावा भित्र जान्छ कि कन्टिन्युस धकालिदिइरहन्छ है कति पर मिनट अब त्यो हिसाब गरेर त्यो व्यक्ति अनुसार हुनुभयो त्यो सेटिङ पनि मिलाएर होइन त्यो गर्नुपर्छ यो मेसिन एकदमै इफेक्टिभ हुन्छ योभन्दा यो सिप्याप मेसिन अब कम्पनी अनुसार हुन्छ होला कुनै के गर्छ र योभन्दा राम्रो टेक्नोलोजी छैन छँदै छैन बिना अपरेसनको अहिलेसम्म छैन है दुनियाँ ल्याउन खोजेछन् तर योभन्दा भरपर्दो पनि कि फेरि है टेक्नोलोजी मात्रै भएन एकदमै भरपर्दो छैन है तर सुत्ने बेलामा लगाउनु पर्यो स्ट्र्याप लगाएर सुत्नु पर्यो त्यति हो एउटा है योभन्दा अर्को ठुलै अपरेसन कुनैको यो मुनिको च्यापु अलिकति सानो अलिक पछाडि धकालिएको कारणले पनि हुन्छ पछाडि स्ट्रक्चर धकालिएको कारणले पनि भएको छ भने जस्तै कसैको यस्तो खाले छ भने सानो च्यापु मुनि यस्तो छ भने अपरेसन गरेर यो निकै ठुलो अपरेसन हो यो सान्तिनो चाहिँ होइन है यो है अगाडि बढाएर यस्तो गर्नुहुन्छ अब यो एस्थेटिकल्ली होइन अब कसैलाई यो अनुहार पनि यो कस्मेटिक पनि भयो होइन र दुइटै काम पनि गयो यस्तो सानो च्यापुलाई अगाडि ल्याउनु मिल्छ अपरेसन गरेर है इम्प्लान्ट बने इम्प्लान्ट गरेर गर्ने हो त ठुलो सर्जरी हो अघि मैले भनेको याद छ भित्र यो नेजल सेप्टम डेभिएटभित्र जस्तै डेभिएट भएर भएको छ भने त्यस्तो व्यक्तिलाई याद गर्नुहोस् त यो पहिलाको नाक थुनिएको छ याद छ यहाँ अलिकति यहाँ थोरै खुलिएको छ यहाँभन्दा बढी राइटतिर हेर्नु यसरी पनि हुन्छ के अरे फिक्स हुन्छ कसैको यदि यहाँ समस्या हो भने राइट यति कसैको एउटा मैले पिक्चर राखेर हिँड्छु एउटा इम्प्लान्ट पनि हुन्छ विभिन्न कुराहरू हुन्छ अरू
प्लास्टिक रड इम्प्लान्टहरूमाथि यसरी तालुम यसरी राख्ने है दुनियाँ कुराहरू छ त्यो अरू खासै इफेक्टिभ हुँदैनन् त्यो सिप्याप मेसिन नै सबभन्दा बढी उपयोगी हो र घुर्ने समस्याको लागि म फेरि 2-4 टिप्स त भनिहाल्छु वेट लस स्ट्रिप त्यो नाकभित्र राख्ने उला त्यो एम्प्युलहरू त्यस्तो प्रयोग गर्नुहोस् साइड लाइन सुत्ने हेड अफ त्यो टाउको भाग हेड अफ द बेड चाहिँ बढाउने त्यस्तो गरेर गर्नुहोस् भएन कसै भएन भने अलिकति मसिनै लाएर सुत्नुपर्ने सम्भावना रहन्छ है वा कसै आजकल सर्जरी गरेर भित्रपट्टि कुन भाग अलिक भित्र गएर थोरै टिस्युहरू निकालिदिने पनि थोरै के अरे मासुहरू कता पिस निकालेर जहाँ चाहिँ बाधा दिएको छ त्यो निकालिदिने पनि अपरेसन पनि गर्न मिल्छ तर यसको लागि तपाईँ इएनटी डाक्टरकोमा जानुपर्छ कन्सल्ट गर्नको लागि पनि अलराइट त्यति मात्रै भन्न चाहेँ मैले आज कृपया यदि सक्नुहुन्छ भने यो भिडियो सेयर गर्नुहोस् तपाईँलाई काम नलाग्ने अरूलाई काम लाग्न सक्ला अनि थोप्रो दिनुहोस् अलवेज एज अलवेज थ्याङ्क यू सी यू नेक्स्ट टाइम अर्को पटक म छुट्टी टपिक लिएर आउँछु